न्यूज पेदुङको सहप्रायोजक कृष्ण भेराइटी स्टोर मेपलवुड होमस्टे साथै गोवा फास्टफुड पेदुङ। यदि तपाई पनि पेदुङमा घर किन्ने सोच बनाउँदै हुनुहुन्छ भनेदेखिलाई 21 माइल सेन्ट जेभियर्स स्कुलको नजिक 5.7 डेसिमल जमिनमा बनेको दुई ताले घर बिक्रीमा रहेको छ, जसमा 5 रुम, एटेच टोयलेट बाथरूम साथै अलग्गै किचन पनि रहेको छ। अझ जानकारीको लागि दिएको नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ। राजकुमार दास नमस्कार आपको। नमस्कार सर, ये जो प्रोग्राम हो रहा है ये क्या है, थोड़ा बता दीजिए हम लोग। हाँ, एक्चुअली मैं प्रोशारी एनजीओ से हूँ। मेनली आज विश्व जल दिवस है, वर्ल्ड वाटर डे। तो वर्ल्ड वाटर डे में जो पहाड़ में जो मेनली सोर्स, जो मेन डिपेंडेंट हाउस होल्ड, जो मेन डिपेंडेंट सोर्स है वो धाड़ा है, लेकिन आज का दिन में देखेंगे तो धाड़ा दिन के दिन सूखते जा रहा है। तो हम लोग एक अवेयरनेस क्रिएट करना चाहते हैं। ये जो जितना भी दीदी है, ये प्रोग्राम SHG और WA का जो मेंबर है, WBADMIP प्रोजेक्ट और SRLM के अंतर्गत SHG और WA के माध्यम से इन लोगों ने ऑर्गेनाइज किया है। और पेदोंग ब्लॉक BMMU डिपार्टमेंट और प्रोशारी NGO सपोर्ट कर रहे हैं ये अवेयरनेस कैंपेन के लिए। इसके बाद अभी एक अवेयरनेस रैली कर रहे हैं ताकि लोगों को एक अवेयरनेस हो जाए जे हाँ, आज का दिन में जो पानी का दुखा है वो पानी को लेके भी हम लोगों को सोचना पड़ेगा। जैसे लोग हम लोगों का घर के बारे में सोचता है, कपड़े के बारे में सोचता है, तो पानी भी एक नेसेसरी चीज़ है, जो पानी मतलब जीवन है, तो उसके बारे में भी सोचना पड़ेगा। ये लेके आज का हम लोगों का ये रैली है। तो इसमें आगे आगे हम लोग इधर से जाके काशियंग क्लस्टर हॉल में एक प्रोग्राम भी करेंगे। इसके माध्यम से हम लोग जो हम लोगों का लोकल पीपल है उनके माध्यम उनका अंदर अवेयरनेस बिल्ड करना चाहते हैं। कहाँ कहाँ से आए लोकल लोग सर? इधर से जो है काशियंग CLF से है, आपका पेदोंग से है, और काशियंग के अंदर WA मेंबर भी है, और आपका शाकियोंग CLF से भी है, मेनली SHG मेंबर और WA मेंबर। सर ये ऑर्गेनाइज कौन किया सर ये पूरा? ये पोशारी NGO ऑर्गेनाइज किया है। आपका सर, आप ये पोशारी NGO का क्या है आप सर? पोशारी जो है मेनली वाटर सिक्योरिटी और इनकम सिक्योरिटी पहाड़ में 2017 से काम कर रहा है। अभी फिलहाल गवर्नमेंट के साथ एक IFC बोल के प्रोग्राम कर रहे हैं, जो मेनली एग्रीकल्चर सस्टेनेबल एग्रीकल्चर प्रैक्टिस के ऊपर है।
उसके साथ साथ जो है वाटर सिक्योरिटी स्प्रिंग सेड मैनेजमेंट के ऊपर भी काम कर रहे हैं 2017 साल से, जो एक हम लोगों का प्रयास है जो पहाड़ में जो दीदी लोगों में भी आप समझते हैं जो मेनली पाइप और टैंक से नहीं होगा, हम लोगों को मेन पहले धारा को बचाना पड़ेगा, उसके बाद धारा में पानी रहेगा तब हम लोगों का टैंक और पाइप में पानी रहेगा, उसके लिए ही हम लोगों का गांव-गांव में अभी स्प्रिंग सेट मैनेजमेंट का भी काम चल रहा है। दीदी लोग जितना भी है वो लोग खुद और स्प्रिंग सेट मैनेजमेंट का काम कर रहे हैं, तो यही वार्ता हम लोग ये रैली के माध्यम से लोगों तक पहुंचना चाहते हैं। हाम्रो छैन होला कि धारा के यस्तो के भन्छ बाँसको धारा लगाएर पानी आउँथ्यो पहिला पहिला, र अहिले तपाईँहरूले यो सबै देख्नु हुँदैन। र पा यो किन नदेखेको भन्दाखेरि चाहिँ धेरै जङ्गलहरू मासिएको छ, हामीले त्यो मुहानहरूलाई संरक्षण गरेर राखेको छैनौँ, त्यसले गर्दाखेरि अब हामीले त अलिअलि पानी खाँदैछौँ, हामीहरूको पछाडि जुन आउँछ सन्तानहरू हाम्रो सन्तानहरूले चाहिँ पानी सायद खाने पानी पनि नपाउने स्थितिमा छ, र यसको लागि धेरै हामी अहिले हामी अवेर भएनौँ, हामी सचेत भएनौँ भनेदेखि भोलिको दिनमा हाम्रो एकदमै स्थिति नराम्रो हुएर जान्छ है। त्यसले गर्दाखेरि चाहिँ आज हामी एउटा स्लोगान गर्छौँ अथवा हामी अवेरनेस गर्छौँ यो विषयमा भनेर हामी भेला भएको छ। तपाईँहरूलाई थाहा छ कि छैन, इन्टरनेसनल लेभलमा क्रिकेटरहरू छ है, क्रिकेट खेल्नु जाँदाखेरि अफ्रिकामा खेल्नु जाँदाखेरि सुन्नु भएको छ यो कथा, अफ्रिकामा खेल्नु जाँदाखेरि त्यहाँनिर एकजना मान्छेको लागि एउटा एक बाल्टी पानी दिन्थ्यो अरे, फर्स्ट दिनभरि त्यो एक बाल्टी पानीमा नौ कि खाऊ कि लुगा धौ कि के गर एक बाल्टी पानी दिन्छ, त्यस्तो फाइभ अब एउटा विराट कोहली जस्तो मान्छेलाई एक बाल्टी पानी दिएर हुन्छ हुँदैन नि है हाम्रो त, किन भन्दाखेरि चाहिँ पानी छैन त्यहाँ, यस्तै स्थिति चाहिँ हाम्रोमा पनि आउनु लागेको छ। र यही कारणले गर्दाखेरि चाहिँ आज यो प्रसारी तपाईँहरूको माझमा एउटा एनजिओ आएको छ, त्यसले तपाईँहरू हामी गाउँ बस्तीको लागि हाम्रै लागि सचेतना गर्दैछ कि हामीले कसरी पानी बचाउनु, कसरी हामीले हाम्रो पानी बचाएर हाम्रो यहाँनिर खेतीपातीमा पनि है खानेमा पनि कसरी काम गर्नुपर्ने भनेर, र यही विषयलाई लिएर चाहिँ हामी आज के गर्ने ऱ्याली गर्ने छौँ। र बिस्तारै यो ऱ्याली बजार पेदुङ बजार सुरुमै जाएका हस्पिटल डाँडा उसके बाद फेर वापस आके पेदुङ बजार हामी हस्पिटल डाँडासम्म जान्छौँ, यही लाइनमा जान्छौँ। अनि तपाईँहरूले एउटा कुरा बुझ्नुहोस्, यदि एकदम त्यहाँनिर कुनै इमर्जेन्सी यस्तो एम्बुलेन्स एम्बुलेन्स आयो भनेदेखि हामीले छोड्नुपर्छ ठाउँ है, र हाम्रो एउटा डेकोरम मेन्टेन गरेर अथवा डिसिप्लिनमा बसेर हामी ऱ्याली गरेर हस्पिटल डाँडाबाट फेरि यहीँ आउँछौँ होइन। यहीँ क्यों आज कर रहे हैं, क्योंकि पहाड़ में ज़्यादातर हम लोग धारा के ऊपर डिपेंडेंट है कि नहीं है, है तो अभी क्या है धारा हम लोगों का दिन के दिन सूखते जा रहा है, पहले जितना धारा था अभी का दिन में उतना धारा है नहीं है, सब सूखे जा रहे हैं। लेकिन अभी लोग क्या बोल रहे हैं पाइप लगा दो टैंक बना दो, तो अगर धारा नहीं बचेगा तो हम लोगों का पाइप टैंक से क्या होगा, तो यही एक है जो पानी को हम लोग कैसे करके बचा सकते हैं, पानी को लेके अवेयरनेस, जो पानी मतलब हम लोग जीवन मानते हैं जो जल जीवन है, तो वो पानी को लेके हम लोग एक दिन हम लोग सोचे थोड़ा हम लोगों का आसपास जो है, आप लोग ऑलरेडी बहुत कुछ कर रहे हैं काशियंग में पानी को लेके, तो वही अगर आप स्प्रेड कर देंगे सब लोगों के पास वो अवेयरनेस आएगा, मतलब सिर्फ काशियंग में तो प्रॉब्लम नहीं है, प्रॉब्लम सब जगह में ही है, विशेष करके पहाड़ में बहुत पानी का दिक्कत है, तो यही अवेयरनेस आज हम लोग कोशिश करेंगे, हम लोगों का जो रैली होगा प्रोग्राम होगा उसके बाद हम लोगों का पहाड़ में जो दादा दीदी है जो मानुष है उसके अंदर ये वार्ता देने के जो पानी को लेकर सचेतन वार्ता हम लोग देने का कोशिश करेंगे। तपाईलाई नमस्कार, र विशेष गरी जुन चाहिँ तपाईँहरूको यो रेली हुनु अटेको छ है, कुन चाहिँ विषयवस्तुमा तपाईँहरू यो रेली गर्नुहुँदैछ अलिकति हामीले जानकारी। नमस्कार, म त्योभन्दा अगाडि म कहाँबाट र के हो अलिकति जानकारी दिन्छु है। म चाहिँ किरण तामाङ काशियोङ मल्टिपर्पज वुमन प्राइमेरी कोअपरेटिभ सोसाइटीबाट सबदोक सुनाखारीबाट, किनभने मैले यो तपाईँलाई यो आजको जानकारी दिनुभन्दा अगाडि म कहाँबाट हो र म अब मेरो अहिले जुन
गरी खाने आमा भनौँ न है त्यो बारेमा मैले तपाईँलाई जनाइन भन्ने अधुरो हुन्छ है म काठमाडौँ सोसाइटीबाट र आज चाहिँ जुन यो प्रोग्राम वाटर डेको चलिरहेछ है प्रसारीले जुन अहिले फिलहाल नाम्चेलाखामा चलिरहेको छ यो प्रसारीको थ्रुबाट वाटर सेडको जुन चाहिँ हामीले अब अहिले मान्छेले विशेष गरी जरुर आफ्नो जरुरतहरूलाई ध्यान दिएकै छैन पानी भनेको हाम्रो एउटा जिउने खास चिज हो है पानी बिना मान्छेको लाइफै छैन हरेक चिजको पानी चाहिन्छ तर हामीले त्यो विषयलाई सोचेकै छैनौँ कि पानी कति इम्पोर्टेन्ट छ पानी पहिला जतिको फोर्सले आउँथ्यो है त्यो फोर्सले अहिलेको अब यो सिजन हेर्दै जानुभयो भने सोर्सहरू धेरै सुकेर गएको छ हामीले एउटा के बहाना छ अहिले अर्थक्विकले भन्छ सायद त्यसको पनि हुनसक्छ असर तर त्योभन्दा बेसी पल्युसन छ त्यो चल्दै जाँदा पनि हामीले चाहिँ मेन चाहिँ पानी बचाउ चाहिँ गर्ने त्यो चाहिँ सोच्दैन अवेर छैन अहिले यो यस्तो सिचुएसन आइसक्यो कि खासमा यो चिजमा हामीले यो वाटर डे मनाउनु जरुरत मेरो पर्सनली हो भने चाहिँ वाटर डे मनाउनु जरुरत थिएन किनभने यो आफू आफूले जागरुक भएर आफ्नो जुन दैनिक जीवनमा चाहिने चिज पानी बिना नहुने चिज यो चिजको बारेमा त आफूले नै अवेर इम्पोर्टेन्ट दिएको हुनुपर्छ अहिले सोर्सहरू सुकेर जग्गा जग्गा छैन है अन्त त्यही मेन चाहिँ प्रसारीले एक्सिस ब्याङ्क फाउन्डेसनले एनजिओ प्रसारीसँग मिलेर हाम्रो कास्टिङ सोसाइटी एसएसजीसँग मिलेर चाहिँ अहिले यो जुन नाम्चेलाखामा चाहिँ हाम्रो चाहिँ वाटरसेडको काम चलिरहेछ है यसमा चाहिँ के हो भन्दाखेरि चाहिँ पानी मेन चाहिँ सोर्सहरूलाई बढाउनु है अहिले अब यो मार्च अप्रेलको सिजनमा हाम्रो सोर्सहरू एकदमै सुकेर गइसकेको हुन्छ अहिले मान्छे डराउँदैन दिनदिनै अहिले यो अवस्था आयो कि अवेर गरेर चाहिँ मान्छेलाई एनजिओको थ्रुबाट एउटा फाउन्डेसनको थ्रुबाट मान्छेलाई पानी बचाऊ सोर्स बढाऊ भन्ने एउटा भन्नुसम्मको अवस्था आइसक्यो है अन्त त्यही प्रसार त्यही कारण चाहिँ अब एउटा सरकारले भनौँ होइन प्रसार एक्सिस ब्याङ्क फाउन्डेसनले प्रसारीसँग मिलेर एउटा एसएसजीसँग मिलेर आज यो नाम्चेलाखामा पानीको वाटर सेडको त्यो काम चलिरहेछ है यसमा चाहिँ के हुन्छ भन्दा चाहिँ मेन चाहिँ अहिले हामीले जुन आकाशको पानी परिरहन्छ त्यो पानी चाहिँ बगेर सिधै रम्फू खोलामा नै जान्छ है अन्त उनीहरूले त्यो इन्जिनियरहरू भनौँ साइन्टिफिक तरिकाले जुन नेचुरल हाम्रो अहिले चलिरहेको छ त्यही चिजलाई नै जुनै यो आर्टिफिसियल कुनै केही युज नगरी नै त्यो चिज इन्जिनियरहरू साइन्टिफिक रिजन टाइपले चाहिँ उनीहरूले चाहिँ पानीलाई चाहिँ कसरी हामीले हाम्रो जमिन त्यो सुक्खा छ खेतीपाती राम्रो भएको छैन होइन पानीले गर्दा हो नि त जमिन सुक्खा भएर त्यसलाई चाहिँ कसरी जमिन हाम्रो चिसो राखिराख्ने हाम्रो पानीको सोर्स कसरी बढ्नु सक्छ त्यो चिजलाई मध्यनजर राखेर चाहिँ नाम्चेलाखामा चाहिँ हाम्रो जो बारी जुन पानीको सोर्सहरू छ त्यहाँबाट चाहिँ बारीहरू खनेर यस्तो कानला यस्तो के भन्छ कानला उठाएर चाहिँ जुन आकाशबाट परेको पानी छ त्यो चाहिँ डाइरेक्ट बगेर सलग गएर नसकेर चाहिँ हाम्रो जमिनमा त्यो वाटर रिचार्ज भएर अलिक जामेर है त्यहाँबाट अर्को जमिन बिस्तार हुँदै सोर्सेर गएर चाहिँ सधैँभरिलाई नै होस् यहाँ सोर्स पनि होस् बढोस् हो यस्तो भनेर चाहिँ त्यो मात्रै बारी मात्रै नखनाएर त्यो ढाल मात्रै नबढाएर चाहिँ त्यसमा हामीलाई जुन प्रसारीले मकैहरूको जुन हाम्रो अब लाइभलीहुडलाई पनि मेन फोकस गरेको छ है गाउँ बस्तीको मान्छेलाई अन्त लाइभलीहुडको लागि मकैको बिउ सिमीको बिउहरू बाँडेको छ र हामीलाई गाईबस्तुको लागि अब मकै के भन्छ मकैहरू हामीले रोप्छ तर गाईबस्तुलाई दिन्छ त्यसको मार्केट प्राइस हामीलाई भनौँ भन्ने साह्रै याद गरेको छैन हामीले च्याख्ला किन्दा बजारबाट 20-30 रुपियाँ केजीमा किन्नुपर्छ तर हाम्रो मकैको दामै छैन अन्त तर त्यही कारण चाहिँ त्यो हाम्रो लाइभलीहुडलाई पनि हेरेर चाहिँ उनीहरूले मकैको बिउ मार्केटमा कुन चाहिँ चल्छ भनेर चाहिँ मकैको बिउ सिमी अन्त प्लस गाईबस्तुलाई चाहिँ मकै चाहिँ हाम्रो मार्केटमा बेचियो भने चाहिँ यता गाईबस्तुलाई खाने एउटा घाँस पनि है भनौँ त्यो घाँसहरूको पनि अब सोचेर चाहिँ उनीहरूले चाहिँ त्यो बिउ बिरुवाहरू चाहिँ हिजो अस्तिको दिनमा बाँडेको छ है र त्यसरी नै अन्त अब अहिले फिलहाल बिउ बिरुवाहरू पनि हामीलाई सोर्स बढाउनुकै लागि है राम्रो राम्रो पानी सासहरूको जुन जुन चाहिँ पानीहरू अब सोर्सहरू बढाउँछ है सोर्सहरू हेरेर चाहिँ त्यहाँनिर चाहिँ बिउ बिरुवाहरू पनि उनीहरूले बाँड्ने दिनुहुन्छ भनेर भनेको छ मेन चाहिँ एसएचजीको अब यहाँनिर एजुकेटेड
एसएचजी मात्रै पढेकोलाई मात्रै काम हुन्छ भन्ने होइन, किनभने पढेकोले त एक एकवटा पोस्ट खोलिन्छ है, आउँछ काम सिक्छ, तर यहाँनिर अहिले एसएचजीको मेम्बर हुनुको फाइदा चाहिँ के पनि छ भन्दाखेरि फेसिलिटिजहरू हरेक क्षेत्रबाट यसरी जोडिएर जाँदैछ, प्लस यहाँनिर उनीहरूलाई अहिले पढ्ने मात्रै पनि होइन, जो पढ्नु सक्दैन है घरमै अब घरमा बस्नेहरू छ उनीहरूलाई पनि अहिले सौ दिने रोजगार बन्द भइराखेको छ है, यो प्रसारीको थ्रुबाट बारीहरू यो ढालहरू बनाउँदा खन्दाखेरि उनीहरूलाई दिनको 238 रुपिस गरेर पनि हाजिरा दिँदैछ, र जति घट्यो उति नै उनीहरूलाई राम्रो पैसा पनि छ र लाइभलीहुड अब पैसा अहिले काम गरेको पनि पाउँदैछ, प्लस उनीहरूलाई पछाडि गएर लाइभलीहुड पनि सस्टेन होस् भनेर सँगसँगै बिउ बिरुवा र पिजी ग्रुपहरू खोलेर है त्यसरी पछाडिको लाइफ चाहिँ हाम्रो सस्टेन भएर जाओस् भनेर चाहिँ यो विचारले चाहिँ मिलेर काम गर्नुहुँदैछ।